प्रधान न्यायाधीश मिश्रको अवकाश नजिकिँदै गर्दा सर्वोच्च अदालतमा ठूला आर्थिक र व्यापारिक मुद्दाको पेशी चढ्ने क्रम तीव्र। नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक आज बस्दै। एसिया पेसिफिक समिटमा सरकार र शीर्ष नेताको संलग्नताप्रति सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलियो। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै कांग्रेसले भन्यो चौतारीमा राजा भेटिए। मेलम्चीको पानी काठमाडौँ ल्याउन सरकारको अर्को भाका। खानेपानी मन्त्री मगरले मिनी संसदको अपमान गरेको भन्दै सांसदद्वारा रोष प्रकट। इन्धनको मूल्य वृद्धि विरुद्ध फ्रान्समा जारी आन्दोलन हिंसात्मक बन्दै 23 सुरक्षाकर्मीसहित 150 प्रदर्शनकारी घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै। बार्सिलोना ला लिगाको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अवकाश नजिकिँदै जाँदा सर्वोच्च अदालतमा ठूला आर्थिक र व्यापारिक मुद्दा पेशी चढ्ने क्रम तीव्र छ। कतिपयको पेशी व्यवस्थापन समेत अस्वाभाविक छ। मिश्रले 1 महिनाभित्रै अवकाश पाउँदै हुनुहुन्छ। एनसेलको करछली विवाद मुद्दा गत मङ्सिर 13 गते पेशीको पालोमा थियो। सर्वोच्च प्रशासनबाटै स्थगित सो मुद्दा 4 दिनपछि आजका लागि फेरि पेशी चढेको छ। सर्वोच्च स्रोतले भन्यो यस्ता मुद्दा यति छिट्टै अस्वाभाविक रूपमा पेशी चढ्नु अनौठो हो। न्यायाधीश शारदा प्रसाद घिमिरे नेतृत्वको विश्वम्भर प्रसाद श्रेष्ठ, पुरुषोत्तम भण्डारी, बमकुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तान सम्मिलित पूर्ण इजलासमा पेश भएको सो मुद्दा प्रधान न्यायाधीश मिश्रको रुचिमा तत्काल पेशी चढाइएको स्रोतले बताएको छ। न्यायाधीश घिमिरेले पनि 1 महिनाभित्रै अवकाश पाउँदै हुनुहुन्छ। प्रधान न्यायाधीशको रोलक्रममा रहेका श्रेष्ठ विवादास्पद मुद्दामा नजोडिन अघिल्लो पटकको पेशीमा बिदा बस्नु भएको थियो। स्रोतले भन्यो अहिले बरु तपाईले फरक मत राखेर भए पनि मुद्दा टुङ्ग्याउनुपर्छ भनेर विश्वम्भर श्रीमानलाई सहमत गराउने तयारी भइरहेको छ। सर्वोच्चले कर विवाद जोडिएको र महत्त्वपूर्ण प्रश्न सामेल भएको भन्दै एनसेल मुद्दा पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। पुनरावलोकनको बाटो समेत बन्द हुने भएकाले संवेदनशील रूपमा सुनवाई गरी किनारा लगाउनु पर्ने मुद्दालाई न्यायाधीश घिमिरेको नेतृत्वमा इजलास गठन गरी पेशी तोकिएको हो। सर्वोच्चका एक न्यायाधीशले भन्नुभयो इजलासले नै महत्त्वपूर्ण र गम्भीर प्रश्न जोडिएको मुद्दा भनेर किटान गरेपछि वरिष्ठ न्यायाधीशहरू सम्मिलित इजलास गठन गरेर टुङ्ग्याउनु पर्नेमा उनीहरूलाई पाखा लगाइयो। अदालतको नेतृत्वबाट पेशी व्यवस्थापन र इजलास गठनमा प्रश्न उठ्ने काम कारबाही भए स्वच्छ सुनवाई हुनेमै प्रश्न खडा हुन सक्छ। एनसेललाई कर तिराउनु पर्ने मागसहित दायर सार्वजनिक सरोकारको रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी भन्नुहुन्छ यस्ता अस्वाभाविक क्रियाकलापले प्रश्न उठाइरहन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदले आगामी पुस सत्रमा अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। त्यसअघि नै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न आज परिषद बैठक बोलाइएको हो। बैठकले नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नेछ। नयाँ न्याय परिषदले एक साता अघि नै प्रधान न्यायाधीशका लागि योग्यता पुगेका 2 न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदलाई बुझाएको छ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा 3 वर्ष न्यायाधीश भइसकेको व्यक्ति हुनुपर्ने संवैधानिक व्यवस्था छ। जोशी र राणा बाहेक अरू न्यायाधीशको सो योग्यता पुगेको छैन। परिषदले संविधान बमोजिम पद रिक्त हुनु 1 महिना अघि नै प्रधान न्यायाधीश सिफारिस गर्न लागेको हो। संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने उल्लेख छ। विवादास्पद क्रिस्चियन धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक समिटमा सरकार र पार्टीका शीर्ष नेताहरूको संलग्नताप्रति सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलिएको छ। विवादित धार्मिक संस्थाको कार्यक्रममा सरकार प्रत्यक्ष सहभागी र सहयोगी बनेको भन्दै पार्टी नेताहरूले सार्वजनिक रूपमै आपत्ति जनाएका छन्। नेता भीम रावलले ट्विट गर्दै भन्नुभएको छ कुनै व्यक्ति र निजी संस्थाको निहित स्वार्थमा सरकार र पार्टीको दुरुपयोग गर्न मिल्दैन। शान्तिको नाममा सम्मेलन गर्नेहरूले यत्रो पैसा कहाँ आयो जनतालाई भन्नुपर्छ, नभने सरकारले खोजेर भन्नुपर्छ। समिटमा पार्टीका वरिष्ठ नेता माधवका नेपाल आमन्त्रण समितिको संयोजक हुनुहुन्थ्यो भने प्रधानमन्त्री केपी ओली र सरकार सहयोगी बनेको थियो। त्यसप्रति रोष प्रकट गर्दै रावलले शीर्ष नेतृत्वलाई राष्ट्रिय हित, कूटनीतिक मर्यादा र परिणामको हेक्का राख्न सुझाउनु भएको छ। समिटमा नेकपाकै अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठ अनुपस्थित रहनुभयो। नेकपाकै नेता घनश्याम भुसालले पनि ट्विट मार्फत भन्नुभएको छ विगत केही दिनमा नेताहरूको सांस्कृतिक अधपतन र नग्नताको जुन राष्ट्रिय परेड प्रदर्शन भयो त्यसको मूल्य यस मुलुकका सन्तान दर सन्तानले लामो समयसम्म तिर्नुपर्नेछ।
समिट समापन समारोहमा युनिफिकेसन चर्चकी प्रमुख हग्जा हानमुनले प्रधानमन्त्री ओलीलाई $1,00,000 राशिको लिडरसिप एन्ड गभर्नेन्स अवार्ड र सम्मान पत्र प्रदान गर्नुभएको थियो। ओलीले पुरस्कार रकम युवा तथा बालबालिकाको क्षेत्रमा खर्च न भन्दै सरकारलाई हस्तान्तरण गर्नुभयो। समिट क्रिस्चियन धर्म प्रसारका लागि गरिएको भन्दै तीव्र आलोचना भएपछि चर्च प्रमुख हकले 1500 जोडीलाई ब्लेसिङ दिने गरी तय भएको कार्यक्रम स्थगित गरिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पुस्तक माई भिजन एसिया पेसिफिक समिटमा सहभागी विशिष्ट अतिथिलाई उपहार दिनुभएको छ। अंग्रेजीमा प्रकाशित पुस्तकमा ओलीका पुराना र नयाँ भाषण सङ्कलित छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले ट्विट मार्फत ओलीको किताब म्यानमारकी नेत्री आङ सान सुकी सहित 7 विदेशी विशिष्ट पाहुनाले शनिबार सार्वजनिक गरेको बताउनु भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हालै प्रकाशित गरेको पुस्तक ओलीले हस्ताक्षर गर्दै बाँड्नु भएको थियो। पुस्तकको लागतबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उल्लेख गर्न चाहेन। पहिलो प्रधानमन्त्री कालमा समेत ओलीका 60 भाषण समेटिएको पुस्तक सेलेक्टेड स्पिच अफ केपी ओली प्रकाशित गरिएको थियो। उहाँको पुस्तक चिनिया भाषामा समेत प्रकाशित छ। ओलीले गत वैशाखमा चीन भ्रमणका क्रममा चिनिया भाषामा प्रकाशित आफ्नो पुस्तक विमोचन गरेर चिनिया नेतालाई उपहार दिनुभएको थियो। राष्ट्र प्रमुख र सरकार प्रमुखले विदेश भ्रमणका दौरान समकक्षीलाई र मुलुकमा आउने विशिष्ट पाहुनालाई आफ्नो राष्ट्र चिनाउने पुस्तक उपहार दिने परम्परा छ। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले चौतारीमा राजा भेटिए शैलीमा प्रधानमन्त्री केपी ओलीको भड्किलो प्रचार गरिएको भन्दै भर्त्सना गरेको छ। सामाजिक सुरक्षा कार्यक्रम सुरुवात भएको दिन मङ्सिर 11लाई नयाँ युगको सुरुवात मान्दै ओलीको पोस्टर टाँसेर गरिएको प्रचारप्रति कांग्रेसले हिजो विरोध जनाएको हो। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो, नयाँ युगको संज्ञा सरकारको बढ्दो अलोकप्रियता ढाक्न खोज्ने पातलो पछ्यौरी मात्रै हो भन्ने हाम्रो ठहर छ। श्रमिकको हितमा ल्याइएको कार्यक्रमको प्रचार गर्दा श्रमिककै तस्बिर प्रयोगमा नल्याउनु तर पार्टीगत चुनाव प्रचारमा जस्तै गरेर प्रधानमन्त्रीको तस्बिर यत्रतत्र टाँस्नुले पुरानो युगको सम्झना गराएको कांग्रेसको टिप्पणी छ। शर्माले भन्नुभयो, तस्बिर प्रकरणमा हामी सोध्न चाहन्छौँ, यो कस्तो नयाँ युग जहाँ प्रधानमन्त्रीको तस्बिर टोलटोलमा बिजुलीका पोलमा सजाउन हुने तर एउटा छोरी निर्मला पन्तलाई न्याय चाहियो भनेर उनको तस्बिर सहितको पोस्टर टाँसिँदा च्यातिनु पर्ने र नागरिक गिरफ्तार हुनुपर्ने। कांग्रेसले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात शेरबहादुर देउवा नेतृत्वको सरकारकै पालाबाट अघि बढेको भन्दै ओली सरकारले त्यसको जस लिने चेष्टा गरेको दाबी समेत गरेको छ। यसैबीच कांग्रेसले एसिया पेसिफिक सम्मेलन संविधानको भावना र मर्म विपरीत भएको उल्लेख गरेको छ। कांग्रेसभित्र जाँगिएको गुट उपगुट अन्त्य गर्न केही नेताले लबिङ तीव्र पारेका छन्। यसका लागि निर्वाचन प्रणाली नै बदल्नु पर्ने उनीहरूको निष्कर्ष छ। केन्द्रीय कार्यसमिति बैठकमा विधान संशोधनको मस्यौदामाथि छलफल चलिरहँदा एकल संक्रमणीय मत प्रणाली राख्न लबिङ गर्नेमा संस्थापन र इतर दुवै पक्षका छन्। केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले पहिलो हुने निर्वाचित निर्वाचन प्रणालीले पार्टीभित्र ध्रुवीकरण र गुटबन्दीलाई बढावा दिएकाले एकल संक्रमणीय निर्वाचन प्रणाली अपनाउनु पर्ने बताउनु भयो। संसदका पदाधिकारीका तर्फबाट पाण्डे र प्रमुख सचेतक बालकृष्ण खाँडले विधान संशोधन समितिलाई धेरै अघि लिखित सुझाव दिनुभएको थियो। समिति सदस्य समेत रहेका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडुले यसलाई विधानको वैकल्पिक प्रस्तावका रूपमा दर्ता गराउनु भएको थियो। पाण्डेले भन्नुभयो, यो प्रणाली अपनाउने हो भने पहिलो त केन्द्रीकृत गुट रहँदैन, अर्को चुनाव जित्नकै लागि गुटमा समाहित हुनुपर्छ भन्ने बाध्यता रहँदैन। 2-4 जना मिलेर चुनावमा जान सक्छन् तर अहिलेको जस्तै शेरबहादुर देउवा र रामचन्द्र पौडेल गुट भन्ने हुन्न। गुट र भागबण्डाको अन्त्यका लागि पनि यसले सघाउ पुर्याउँछ। कार्यसमिति बैठकमा निर्वाचन प्रणाली बदल्ने प्रस्ताव जोडतोडले आउन थालेपछि हिजो उपसभापति विमलेन्द्र निधिले पाण्डेलाई प्राविधिक पक्षबारे पनि व्याख्या गरेर सुझाव दिन आग्रह गर्नुभएको थियो। त्यसपछि पाण्डेले निर्वाचन पद्धति सबल पक्षबारे जानकारी गराउनु भयो। 13औं महाधिवेशनमै पार्टीका 3वटा प्यानल खडा भएका थिए। पार्टी सभापति देउवा, वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाका प्यानल निर्वाचनमा होमिएका थिए। केन्द्रीय सदस्यमा प्यानल बाहिरबाट पनि दर्जनौं उम्मेदवारी परेको थियो, ती कसैले पनि जित्न सकेनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संसदको विकास तथा प्रविधि समितिमा बोल्ने अधिकांश सांसदको हिजो एउटै प्रश्न थियो, मेलम्चीको पानी उपत्यकावासीले कहिले पिउन पाउँछन्? सांसद गणेश पहाडीले भन्नुभयो, पटक पटक झुक्क्याउने काम भयो। मन्त्रीज्यूले दशैंमा खानेपानी उपहार दिने घोषणा गर्नुभएको थियो, अझै अन्यल छ।
खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मेलम्ची पानी आउने समय पटक पटक निर्धारण गरेर आफूहरूलाई झुक्क्याएको अधिकांश सांसदले आरोप लगाए। सांसद पहाडीले मेलम्ची पानी आउने मिति तय गर्न माग गर्नुभयो। त्यसैगरी करोडौं रुपियाँ अनियमिततामा मुछिएका खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसादलाई खानेपानी सचिव गजेन्द्र ठाकुरले जोगाएको उहाँले आरोप लगाउनुभयो। बैठकमा महाप्रबन्धक भूपेन्द्रलाई बोल्न लगाएर सचिव ठाकुरले बुटोल र नेपालगञ्ज खानेपानीको जीआई पाइप लगायतको सामग्री खरिदमा 25 करोड रुपियाँ अनियमितता भएको बारे प्रश्न पार्न निर्देशन दिनुभयो। त्यसपछि सांसद पहाडीले आक्रोशित हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको मुद्दामा भूपेन्द्रले बोल्न नहुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सचिवज्यू मन्त्रालयले अनियमितताबारे 2वटा छानबिन समिति गठन गरेको छ। अख्तियारले छानबिन गरिरहेको छ। तपाईले भूपेन्द्रलाई जोगाउन खोजेको हो कि यो मिनी संसदको अपमान गरेको हो? सांसद राजेन्द्र राईले मेलम्ची आउने मिति तत्काल तय गर्न माग गर्नुभयो। सचिव ठाकुरले मेलम्चीको प्रगतिबारे हल्का ढंगले प्रस्तुत गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय गौरवको आयोजनालाई हल्का ढंगले सोच्नुहुन्न, विकास निर्माणका कामलाई अलिक गम्भीर ढंगले सोच्नु पर्यो। खानेपानी तथा सरसफाई मन्त्री समितिमा उपस्थित नहुँदा विकास समितिको अपमान भएको उहाँले उल्लेख गर्नुभयो। पूर्व शहरी विकास मन्त्री एवं सांसद प्रभु शाहले मेलम्ची कहिले फागुन कहिले दशैंमा पानी आउँछ भनेर राजनीतिक नेतृत्वलाई कर्मचारीले गुमराहमा राखेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, स्पष्ट रूपमा भन्नु पर्यो पानी कहिले आउँछ। पटक पटक झुक्क्याउने कर्मचारीलाई कारबाही गरिनुपर्छ। मेलम्चीको पानी उपत्यकामा चैतभित्र आउने सचिव ठाकुरले दावी गरे पनि सांसद शाहको आशंका छ। उहाँले भन्नुभयो, ठेकेदार कम्पनीले क्षतिपूर्ति स्वरूप दावी गरेको 35 करोड रुपियाँ दिने नदिने सरकार स्पष्ट छैन। नदिए ठेकेदार कम्पनीले काम ठप्प पार्ने चेतावनी दिएको छ। दुईवटा वाइड बडी विमान खरिद प्रक्रियाबारे छानबिन गर्न संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रस्ताव गरेको उपसमितिको संयोजकमा कंग्रेसका सांसद प्रकाश मान सिंहले बस्न अस्वीकार गर्नुभएको छ। सांसद सिंहले पार्टीको जिम्मेवारीका कारण संसदीय समितिले प्रस्ताव गरेको सो छानबिन उपसमितिको नेतृत्वमा बस्न नसक्ने बताउनुभयो। सांसद सिंहले कान्तिपुरसँग भन्नुभयो, अहिले पार्टीको संघीय संरचना अनुसार नयाँ विधानको मस्यौदा लगायतका विषयमा छलफल चलिरहेको छ। म यिनै विषयमा व्यस्त भएकाले उता उपसमितिमा पूरा समय दिन नसक्ने अवस्थामा म बस्न अस्वीकार गरेको हुँ। समितिका माननीय सभापति पवित्र निरौलालाई म उपसमितिमा बस्न नसक्ने बारे भनिसकेको छु। मंसिर 7 गते संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वाइड बडी खरिद लगायतका विषयमा छानबिन गर्न बैठक गरेको थियो। सो बैठकले वाइड बडी विमान लगायतका विषयमा विस्तृत छानबिन गर्न उपसमिति बनाउनु पर्ने निर्णय गर्दै सांसद सिंहको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गर्ने प्रस्ताव गरेको थियो। आर्थिक वर्ष 2075-76 को बजेट प्रदेशसभामा पेश गर्न 10 दिन अघि प्रदेश 2 को आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव विशु कुमार केसीको सरुवा गरियो। सचिव सँगै योजना महाशाखाका प्रमुख पनि फेरिए। हतारमा बजेट तयार भयो, तर मन्त्री विजय कुमार यादव फोटोकपी गरिएको बजेट वक्तव्य पढ्न बेबस हुनुभयो। पहिलो चौमासिक बिते पनि प्रदेश 2 को विकास बजेट न्यून मात्र खर्च भएको छ। 14 अर्ब 96 करोड 13 लाख पुँजीगत बजेटमा प्रदेश सरकारले पहिलो चौमासिकमा 21 करोड 49 लाख रुपियाँ खर्चेको छ। पुँजीगत बजेट खर्चिन कार्यविधि बनाएर मन्त्रालयहरूलाई अख्तियारी सुम्पने बेला आर्थिक मामिला मन्त्रालयका सचिव किरण रूपाखेती फेरिनुभयो। 3 दिन अघि प्रदेश 2 को आर्थिक मामिला मन्त्रालयबाट रूपाखेती राष्ट्रिय योजना आयोगमा सरुवा हुनुभएको छ। उहाँको ठाउँमा भूमि व्यवस्था विभागका महानिर्देशक मुक्तिराम आचार्यलाई लगिएको छ। रूपाखेती हिँडिसक्नुभयो, तर आचार्य अझै हाजिर हुनुभएको छैन। प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री यादवले प्रदेशसभा बैठकमा विशेष समय लिएर भन्नुभयो, बजेट बनाउने बेला पनि सचिव फेरिदिए, अहिले बजेट कार्यान्वयनको समयमा पनि लगिदिए। काम परेकै बेला सचिव कर्मचारी सरुवा हुँदा सरकारले काम अघि बढाउन सकेकै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक विदेश भ्रमण रोक्न पटक पटक दिएको निर्देशन अटेर गर्दै केही कर्मचारी घुमघाममा व्यस्त छन्। आफ्नो जिम्मेवारीसँग असम्बन्धित विषयमा विदेश सैर गर्ने क्रम नरोकिएपछि प्रधानमन्त्री कार्यालयले त्यस्ता कर्मचारीको सूची बनाउन थालेको छ। नयाँ आर्थिक वर्ष सुरु भए यता 4 महिनामा सबैभन्दा बढी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी विदेश गएका छन्। सामान्यबाट मंसिर 1 मा 18 कर्मचारी कोरिया भ्रमणमा गएका छन् भने मंसिर 9 मा 20 जना चीनको बेजिङ उडेका छन्। लगतै सहसचिव
सचिव रुद्रसिंह तामाङको नेतृत्वमा मन्त्री लालबाबु पण्डितका निजी सचिव रमेश अधिकारी सहित 9 जना कर्मचारी फिलिपिन्स भ्रमणमा गएका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार साउन र भदौमा सामान्य प्रशासनका 91 कर्मचारीले विदेश भ्रमण गरेका छन्। त्यसपछि वन तथा वातावरण मन्त्रालयका 77 कर्मचारीले विदेश भ्रमण गरेको कार्यालयको रेकर्डमा उल्लेख छ। असोज, कार्तिक र मङ्सिरमा पनि यिनै दुई मन्त्रालयका कर्मचारी बढी विदेश घुमेका छन्। विदेशबाट सिप सिकेर फर्केका कामदारले प्रमाणपत्र पाउने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गतको राष्ट्रिय सिप परीक्षण समितिले यस्ता कामदारलाई प्रमाणपत्र दिन लागेको हो। सरकारले विदेशबाट फर्केका युवालाई 10 लाखसम्मको सहुलियतपूर्ण ऋण दिने परियोजना अघि सारेको छ। प्रमाणपत्र प्राप्त गरेका युवालाई कर्जा दिन वैदेशिक रोजगार प्रवर्धन बोर्डको सहकार्यमा कामदारको सिप परीक्षण गर्न लागि समितिले उल्लेख गरेको छ। निर्मला पन्तका हत्यारा पत्ता लगाउन माग गर्दै महेन्द्रनगरमा आन्दोलनरत नागरिक सङ्घर्ष समितिले थप कार्यक्रम घोषणा गरेको छ। घोषित कार्यक्रम अनुसार आज र भोलि जिल्ला प्रशासन अगाडि कालोपट्टी बाँधेर धरना बस्ने, 19 गते दिउँसो टर्च बालेर सरकार खोज्ने र 20 गते महेन्द्रनगर बजारमा मानव साङ्लो बनाएर विरोध जनाउने निर्णय भएको समितिकी संयोजक मीना भण्डारीले बताउनु भयो। सङ्घर्ष समितिको बैठकले हालसम्म पीडित परिवारले सुरु गरेको धरनालाई निरन्तरता दिने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। हेर्नेलाई भन्दा भोग्नेलाई धेरै फरक छ चितवनको माडी। तीनतिर चितवन निकुञ्ज र अर्कोतिर सोमेश्वर जंगल। जता हेरे उतै हरियाली। मलिलो फाँटमा सिजन अनुसारका बाली घुम्न आउने लट्ठै परिहाल्छन्। तिनी हरियालीबाट दिनौं जसो बस्ती पस्ने जन्तुको आक्रमण भने स्थानीयलाई मात्र थाहा छ। अन्नबाली जोगाउन मुस्किल पर्छ। ज्यानै गुमाउनु परिरहेको छ। माडीमा दर्जनौं खहरे पनि छन्। तिनले वर्षमा बाढी ल्याउँछन्। जन्तु देखाएर निकुञ्ज वरिपरिका गाउँले पर्यटक भुलाएका छन्। माडीले पनि भर्खर पर्यटन ल्याउन थालेको छ, तर जन्तुबाट भोग्नुपर्ने पीडा कैयौं गुणा बढी छ। माडी 9 अयोध्यापुरी निकुञ्जका जन्तुबाट सबैभन्दा प्रताडित गाउँमा पर्छ। साउनेता जन्तु आक्रमणमा 8 जनाको ज्यान गएको छ। तीमध्ये 4 जना माडीका रहेको निकुञ्जका सहायक संरक्षण अधिकृत गोपाल घिमिरेले बताउनुभयो। माडी 9 का वडाध्यक्ष शिवहरि सुवेदी धान हरियो भएपछि जंगली हात्ती गाउँ आउन थालेको बताउनुहुन्छ। 70 साल हिउँदमा ध्रुवे नामक हात्तीले आतंक मचाएको थियो। कार्तिक 17 गतेदेखि मङ्सिर 30 गते भित्र माडीका 4 जनाको ज्यान ल्याएपछि ध्रुवेलाई पनि मार्ने निर्णय भयो। प्राविधिक खटाइयो, तर ध्रुवे अचानक गायब भयो। पछि जंगलमा देखिए पनि फेरि माडी छिरेन। त्यसपछि अर्को बथान आउन थालेको गाउँले बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर तारानाथ पौडेललाई 1 लाख रुपियाँ घोषसहित पक्राउ गरेको छ। अयबका उम्मेद्वारलाई अन्तर्वार्तामा उत्तीर्ण गराइदिने शर्तमा बुद्ध चोकमा रकम लिँदै उनी हिजो पक्राउ परेका हुन्। अख्तियार पोखरा कार्यालयका सूचना अधिकारी रमेश ढकालका अनुसार पौडेल र अहेबा उम्मेद्वार बीच फोनमा रकम लेनदेनको कुराकानी भएको थियो। अहेबाका उम्मेद्वारले नै दिएको सूचनाका आधारमा पौडेललाई पक्राउ गरिएको हो। स्वास्थ्यका दृष्टिले 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुनु शारीरिक रूपमा अपरिपक्व मानिन्छ। 2075 भदौदेखि लागू भएको मुलुकी संहिताले 20 वर्षभन्दा कम उमेरमा विवाह नै गर्न नपाउने व्यवस्था गरेको छ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र भने 18.67% गर्भवती 20 वर्षभन्दा कम उमेरका भएको पाइएको छ। यो संख्या स्वास्थ्य संस्थामा गर्भ परीक्षणका लागि आउने मध्येको हो। स्वास्थ्य संस्थासम्म पहुँच्ने नभएका र पहुँच भएर पनि स्वास्थ्य संस्था नआउनेको संख्यालाई खोजी गर्ने हो भने यो अनुपात अझै बढ्ने जानकारहरू बताउँछन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा गर्भ परीक्षण गराउने 357 गर्भवती मध्ये 49 जना 20 वर्षभन्दा कम उमेरका रहेको पाइएको छ। त्यस्तै गत आर्थिक वर्ष 2074-75 मा 2728 गर्भवती मध्ये 527 गर्भवती 20 वर्षभन्दा कम उमेरका थिए। कान्ति डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बङ्गलादेशमा नेपाली ऊर्जाको सम्भाव्यता र विद्युत आयोजनाका लागि त्यहाँको लगानी भित्राउने योजनासहित आजदेखि नेपाल बङ्गलादेशका ऊर्जा अधिकारीले छलफल सुरु गर्ने भएका छन्। नेपाल बङ्गलादेश बीचको ऊर्जा सहकार्य सम्बन्धी संयन्त्रको बैठक काठमाडौँमा सुरु हुँदैछ। 2 दिन चल्ने बैठकमा छलफलका लागि 5 वटा एजेन्डा तय गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। अन्तर्देशीय प्रसारण लाइन ऊर्जा व्यापारको मोडालिटी, नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न बङ्गलादेशको तयारी, भारतीय कम्पनी GMRले निर्माण गर्ने भनेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विद्युत खरिदका लागि बङ्गलादेशी तयारी र नवीकरणीय ऊर्जामा दुवै देश बीच हुन सक्ने सहकार्यको विषयमा छलफल हुने प्रवक्ता घिमिरेले जानकारी दिनुभयो।
केन्द्रीय बैंक लगायत सरकारी स्वामित्वका बैंकमा 30 वर्षे सेवा अवधि हटाउने विषयमा सर्वोच्च अदालतमा 2 दर्जनभन्दा बढी मुद्दा दर्ता भएका छन्। 30 वर्षे सेवा अवधिका कारण आफूहरू छिटो अवकाश हुनु परेकाले त्यसलाई हटाउन माग गर्दै कर्मचारी अदालत पुगेका हुन्। करिब 1 वर्षदेखि ती मुद्दा विचाराधीन हुँदा 30 वर्षे विवाद अझै टुङ्गोमा पुग्न सकेको छैन। करिब 1 वर्षअघि राष्ट्र बैंक व्यवस्थापनले कर्मचारी विनियमावली संशोधन गरी 30 वर्षे सेवा अवधि हटाएर पठाए भने लोकसेवा आयोगले तत्काल लागू नगर्न सुझाव दिएको थियो। आयोगको सुझाव अनुसार राष्ट्र बैंकले कर्मचारी विनियमावली संशोधन गरी लागू गरिसकेको छ। यसकारण 30 वर्षीय सेवा अवधि हटाउन व्यवस्थापनबाट तत्काल पहल नहुने देखिएपछि सोही व्यवस्थाले अवकाश भएका तथा अवकाश नजिक पुगेका कर्मचारीले राष्ट्र बैंक र लोकसेवा आयोग विरुद्ध मुद्दा हालेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग फ्रान्समा इन्धनको मूल्य वृद्धि गरिएपछि विरोधमा गरिएको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। पहेँलो भेस्ट लगायतका प्रदर्शनकारीले थुप्रै निजी तथा सार्वजनिक भवनमा आगजनी गरेका छन्। इन्धन मूल्य वृद्धि विरुद्ध तेस्रो सप्ताहन्तमा भएको प्रदर्शनको क्रममा आर्क डे ट्रिओम्फ स्मारक स्थलमा प्रहरी तथा प्रदर्शनकारी बीच झडप भएको हो। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले स्मारक स्थलको भ्रमण गर्न भएको छ। G20 सम्मेलनबाट स्वदेश फर्के लगत्तै उहाँ विमानस्थलबाट सिधै प्रदर्शन स्थलमा पुग्नु भएको थियो। त्यस लगत्तै उहाँले आकस्मिक सुरक्षा बैठकको अध्यक्षता गर्नु भएको छ। सरकारका प्रवक्ताले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन देशमा सङ्कटकाल घोषणा हुन सक्ने बताए पनि हिजो साँझसम्म केही उल्लेख नगरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्याक्रोले देशभर भएका सरकार विरोधी प्रदर्शनको क्रममा राजधानी पेरिसमा भएका हिंसाको भर्त्सना गर्नुभएको छ। उहाँले भन्नुभयो, कुनै पनि हालतमा हिंसा स्वीकार गर्न सकिन्न। म्याक्रोले प्रदर्शनकारीले आक्रोश पोख्ने क्रममा कानुन उल्लङ्घन गरेको बताउनु भएको छ। अब खेल प्रसङ्ग। लिभरपुल इङ्ग्लिस प्रिमियर लिगमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। एभर्टन विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकाल्दै लिभरपुलले जितको श्रृङ्खला 14औं चरणसम्म पुर्याएको हो। लिभरपुललाई महत्त्वपूर्ण जित दिलाउन डिभक ओरिजीले निर्णायक गोल गरेका थिए। उनले खेलको अन्तिम समयमा गोल गर्दै टोलीको अपराजित यात्रालाई कायम राखे। जितसँगै लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगैको दूरी 2 अङ्कमा छुट्याएको छ। अर्को खेलमा चेल्सीले फुलहामलाई 2-0 ले स्तब्ध पार्यो। चेल्सीलाई 9 जित दिलाउन पेड्रो र लोफ्टस चेकले गोल गरेका थिए। जितसँगै चेल्सी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। टोटनहामलाई 4-2 गोल अन्तरले हराउँदै आर्सेनल तालिकाको चौथो स्थानमा उक्लिएको छ। आर्सेनलको जितमा पेरिक एमरेकले 2 तथा अलेक्जेन्डर लाकाजेट्स र लुकास टोरियाले 1-1 गोल गरेका थिए। ह्यारी केन र एरिक डायनले 1 गोल गरे पनि टोटनहामको हार भने टार्न सकेनन्। भिलारियललाई 2-0 ले पराजित गर्दै बार्सिलोना स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सेभिया अलावेससँग 1-1 को बराबरीमा रोकिएपछि बार्सा शीर्ष स्थान ओगट्न सफल भएको हो। 14 खेलको समाप्तिमा बार्साको 28 र सेभियाको 27 अङ्क छ। बार्साको जितमा गैराती जेरार्ड पिके र कार्लोस एलेनाले गोल गरेका थिए। रियल सोसिडाड रियल बेटिससँग 1-0 ले पराजित हुँदा एटलेटिको मड्रिड गिरोनासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा भने सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 38 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 8 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। साथी बासु र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।